हलिउडका दुईवटा विशाल टाइटन स्पाइडरम्यान र ओडिसी नेपाली बक्स अफिसमा आक्रामक रूपमा ओर्लिए, तर नेपाली पिचमा उनीहरूले नेपाली फिल्मको भने एउटै विकेट पनि झार्न सकेनन्, किनकि क्रिजमा दृढताका साथ जमेर निरन्तर चौका छक्का हानिरहेको छ केवल एउटा नाम, चलचित्र गौँथली। तेस्रो हप्तामा पनि पहिलो हप्ता जस्तै आक्रामक व्यापार, हालसम्म 12 करोड माथिको कलेक्सन। यो सफलताको एउटै मुख्य कडी हो अभिनेता अरुण छेत्रीको शक्तिशाली अभिनय। ठूले पात्रको भूमिकामा उनले यसरी प्राण भरे कि हलमा छिर्ने हरेक दर्शक उनीप्रति सम्मान भाव राख्दै निस्किरहेका छन्। 2083 सालको पहिलो सुपरहिट फिल्म दिँदै अरुणले साबित गरिदिए कि नेपाली चलचित्र उद्योगमा अब उनको एक छत्र राज सुरु भइसकेको छ। गौँथलीको यो सुनामीपछि अहिले आधा दर्जन ठूला ब्यानरका फिल्महरू अरुणकै लाइनमा छन्। ठूला ठूला निर्माताहरू उनीसँग काम गर्न लालायत देखिन्छन्। कन्टेन्ट बलियो भएमा र इमानदार अभिनय गरेमा स्टारडम आफै बन्छ भन्ने उदाहरण बनेका अरुण छेत्रीलाई यो ऐतिहासिक सफलताको धेरै धेरै बधाई। के तपाईले बक्स अफिसको नयाँ किङ गौँथली हेर्नुभयो त? अनि सुन्नुहोस्, यो चलचित्र निर्देशन गरेका हुन् डाक्टर कपिल रिजालले र कथा लेखेका हुन् डाक्टर भोला रिजालले। उनीहरू पिता र छोरा हुन्। तपाईलाई थाहा होला, 35 वर्ष अगाडि पहिलो गीती चलचित्र, जुन नेपाली पहिलो गीती चलचित्र थियो, गौँथली डाक्टर भोला रिजालले नै निर्माण गरेका थिए र यो चलचित्रको कथा उनै भोला रिजालले लेखेका छन् र चलचित्र निर्देशक कपिल रिजालको पनि निकै तारिफ र प्रशंसा भइरहेको छ। यसैबीच हामीले बिर्सिनु हुँदैन अभिनेत्री सिमरन खड्कालाई, जसले पनि यो चलचित्रमा आफ्नो अभिनयले दर्शकको मन जितेकी छन्।